नमस्कार, एजुकेशन टिभी एचडीमा कार्यक्रम सन्दर्भ विशेषमा हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँसँग कार्यक्रम सन्दर्भ विशेषका साथमा उपस्थित भएको छु म तिलक तिवारी। हामीले कार्यक्रम सन्दर्भ विशेषमा कहिलेकाहीँ राजनीतिक सन्दर्भ, कहिलेकाहीँ राजनीति इतरका सन्दर्भमा केन्द्रित रहेर संवाद गर्ने गरेका छौँ। र यसै सन्दर्भमा आज राजनीतिक सन्दर्भदेखि लिएर चाहिँ विकास निर्माणका सन्दर्भहरू, पर्यटनका सम्भावनाका सन्दर्भहरू, र उहाँले चाहिँ आज जो अतिथिको रूपमा आउनु भएको छ, उहाँले आफू मन्त्री रहँदाखेरि, आफू सांसद रहँदाखेरि त्यो जुन आफ्नो निर्वाचन क्षेत्रदेखि लिएर समग्र गण्डकी प्रदेशमा उहाँले गर्नुभएको चाहिँ नि कार्यक्रमहरू के कस्ता नयाँ कार्यक्रमहरू उहाँले लन्च गर्नुभयो, कस्तो खालको चाहिँ उहाँको पर्फर्मेन्स रह्यो, कार्य सम्पादनको हिसाबले उहाँ चाहिँ कस्तो गर्नुभयो भन्ने सन्दर्भमा र समग्रमा राष्ट्रिय राजनीतिको सन्दर्भमा पनि हामी केन्द्रित रहेर संवाद गर्छौँ। यसका लागि आज मसँग अतिथिको रूपमा रहनु भएको छ संविधान सभा तथा संविधान सभा सदस्य तथा गण्डकी प्रदेशको निवर्तमान उद्योग पर्यटन वन वातावरण मन्त्रीको रूपमा रहनु भएको छ माननीय विकास लम्साल हुनुहुन्छ। उहाँसँग हामीले यिनै गण्डकी प्रदेशको समग्र विकासको सन्दर्भमा, त्यस्तै गरेर उहाँ पर्वत क्षेत्र नम्बर 2 निर्वाचित हुनुभएको हो प्रदेश सभाको लागि, र उहाँले त्यो निर्वाचन क्षेत्रमा आफ्नो कार्यकालमा विगत 10 निरन्तर ढङ्गले उहाँ निर्वाचित हुँदै आउनु भएको छ, र भूगोलको राजनीतिमा उहाँ निकै अब्बल साबित हुनुभएको छ, भूगोलसँग निकै उहाँ चाहिँ भूगोलका हरेक कुना काप्चामा उहाँ पुग्नु भएको छ, र जनताका सुख दुःखसँग उहाँ चाहिँ निकै साक्षात्कार गर्नुभएको छ। त्यहाँको चाहिँ नि आर्थिक समृद्धिको प्रश्न के छ त, आज उहाँले चाहिँ 2-3 बढी राजनीति गर्नुभएको छ र जनताको सेवामा समर्पित भएको भन्दै आउनु भएको छ, के तात्विक रूपमा पर्वतको विकासमा, गण्डकी प्रदेशको विकासमा उहाँ मन्त्री हुँदै गर्दाखेरि के आयो भन्ने सन्दर्भमा आज हामी, र जुन राष्ट्रिय राजनीतिमा नेकपा एमालेको विभाजन यसले पारेका जुन यसले एउटा देशभरि एउटा खालको बाछिटाहरू पारिराखेको छ, यसले चाहिँ तात्विक रूपमा नेकपा एमालेलाई फरक पार्छ कि पार्दैन, जुन एकीकृत समाजवादी बनेको छ त्यसले लगायतका सन्दर्भमा केन्द्रित रहेर हामी संवाद गर्छौँ। विकास कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब विधान महाधिवेशनको लागि काठमाडौँ आउनु भएको थियो, अब यो विधान महाधिवेशनले प्रवाह गरेको सन्देश, राजनीतिक सन्देशको सन्दर्भबाट हामी संवादको प्रारम्भ गरौँ, के सन्देश दियो यसले भन्ने लाग्छ हजुरलाई एउटा नेताको हिसाबले? जसरी हामीले एउटा नेपालको नयाँ संविधान निर्माण गरेर नयाँ युगको सुरुवात गऱ्यौँ, त्यसरी नै राजनीतिक दलहरूमा पनि प्रथम विधान सम्मेलन गरेर नेकपा एमाले एउटा सकारात्मक सन्देश दिएको छ। सकारात्मक सन्देश भन्नुभएको छ यसमा, यसमा के छ भने यो अब धेरै राजनीतिक मान्छेहरूले र विशेष गरी युवा जनसमुदायहरूले हेर्नुहोस्, नेपालको राजनीतिमा नमरञ्जेल पद नछोड्ने र गर्न नसके पनि त्यही पदमा बसिरहने जुन एउटा प्रवृत्ति थियो त्यसलाई नेकपा एमाले अन्त गरिदिएको छ। नेकपा एमालेको इतिहासमा यो जुन प्रथम विधान महाधिवेशन भनिएको छ, यो चाहिँ आवश्यकता किन पर्यो प्रथम? यो चाहिँ के छ भने हामीले नवौँ राष्ट्रिय महाधिवेशनमै, जब हामीले महाधिवेशन आयोजन गर्छौँ, महाधिवेशनमा राजनीतिक कार्यक्रम, साङ्गठनिक प्रस्ताव, विधान, यी सबै चाहिँ कुराहरू र अनि नेतृत्व चयन, हामीले 4 प्रक्रिया पुरा गर्थ्यौँ। त्यो गर्दाखेरि के भयो भने एउटा पार्टीको महाधिवेशनमा विचार, सिद्धान्त, कार्यक्रम होइन, अनि यो विभिन्न चाहिँ समीक्षा र अनि नेतृत्व चयन एकैचोटि गर्दाखेरि सम्पूर्ण महाधिवेशनको ध्यान चाहिँ, प्रतिनिधिहरूको ध्यान चाहिँ नेतृत्व चयनमा जाने, त्यसले प्रष्ट दृष्टिकोणहरू, विचारहरू, कार्यक्रमहरूमा बढी ध्यान नदिने, विधानमा बढी ध्यान नदिने, र त्यो चाहिँ विधान बनाउँदाखेरि पनि त्यो नेतृत्वलाई नै ध्यान गरेर विधान बनाउने जुन एउटा प्रवृत्ति चाहिँ रह्यो, जुन एउटा 5 वर्षमा आयोजना हुने महाधिवेशनमा त्यसको विचार, दृष्टिकोण, सिद्धान्त होइन को बारेमा हामीले जुन गहनताका साथ छलफल गर्नुपर्ने र पार्टी सङ्गठन निर्माण र त्यसको सङ्गठनले गर्ने, अब एउटा राजनीतिक पार्टी भनेपछि सबैभन्दा ठुलो कुरा त्यसको विचार हुन्छ, त्यो विचारलाई के अरे कार्यान्वयन गर्ने एउटा सङ्गठन हुन्छ, र त्यो सङ्गठनलाई हामीले सङ्घर्षमा, आन्दोलनमा र उत्पादनमा होइन परिवर्तनमा जुन हामीले जोड्छौँ नि, त्यो चाहिँ चिज चाहिँ महाधिवेशनमा ध्यान दिन सकेन भनेर हामीले त्यो महसुस गरेर हामीले अब 10 महाधिवेशन गर्नुभन्दा अगाडि हामीले चाहिँ विधान अधिवेशन पहिला गर्ने र त्यो विधान अधिवेशनमा सङ्गठनात्मक प्रस्ताव, राजनीतिक प्रतिवेदन र विधान पहिला पास गर्ने र अनि त्यसपछि तुरुन्तै 3 हामीले महाधिवेशन गरेर नेतृत्व चयन गर्ने भनेर हामीले त्यो बेलामै हामीले डिक्लेयर गरेका थियौँ। र अहिले यसको सन्दर्भ किन चाहिँ जुट्यो भने संसारका राजनीतिक शक्तिहरूले जसरी अमेरिकाले एउटा राष्ट्रपति 2 कार्यकालभन्दा हुन पाउँदैन नि, हामी कहाँ पनि हाम्रो विधानले आज चाहिँ
संसारको सबैभन्दा उत्कृष्ट राजनीति डेमोक्रेसीको एक्टिभिटी हुने भारत अमेरिका बेलायत होइन हामीले जुन देशहरूलाई मान्छौँ आज त्योभन्दा पनि सर्वोत्कृष्ट विधान आज नेकपा एमाले बनाएको छ. अब आफ्नो सुन्नुहोस् आफ्नो नेतृत्व 70 वर्ष उमेरभित्र उच्च नेतृत्वमा गयो भने जान पायो नभयो भने उसले त्यसपछि त्यो कुनै पनि उसमा नेतृत्वमा दावा गर्न पाएन र एउटा चाहिँ किन व्यक्तिले दुईचोटि हारे पनि जिते पनि एउटा कार्यकारी पदमा चाहिँ ऊ के अरे काम गरिसकेपछि उसले स्वत चाहिँ ऊ चाहिँ अरू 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 कामतिर जानुपर्ने भयो. हामी कहाँ के छ भने लामो समय 30 वर्ष 40 वर्ष 50 वर्ष गर्न सके पनि नसके पनि जे भए पनि नेतृत्वमा बसिरहने जुन एउटा राजनीतिक दलहरूमा प्रवृत्ति थियो त्यसको यो महाधिवेशनले अन्त्य गरेको छ. यो चाहिँ यो अरू राजनीतिक पार्टीहरूका लागि पनि नेपालको राजनीतिमा नेकपा एमाले जे जे गर्छ अरू त्यसैको पछि पछि पछ्याउँदै हिँडेका छन् विगत देखाउन नै तपाईँले हेर्नु हामीले जे गर्छौँ नि आज अरू राजनीतिक पार्टीहरू पछि बिस्तारै त्यही बाटोमा नआइसुकै छैन. अब यो अहिले पनि हामीले यत्रो देशभरिका मेची महाकाली हिमाल पहाड तराईका सबै 77 जिल्लाका प्रत्येक पालिका स्तरबाट सहभागी बनाएर जुन व्यापक 3 महिना अगाडिदेखिबाट प्रस्तावहरू पठाएर छलफलहरू गरेर तलैदेखिबाट सुझावहरू लिएर जुन विधान अहिले सर्वसम्मत पारित गऱ्यौँ आज दुनियाँ नेपालको इतिहासमा नेकपा एमाले 9 वटा महाधिवेशन गर्यो यति धेरै सर्वसम्मत यति धेरै एकताबद्ध यति धेरै चाहिँ के अरे गहिरो गरी छलफल र यो हाम्रो चाहिँ एउटा यस्तो बेलामा हेर्नुहोस् अब यो विचारको बहस भयो कि भएन त्यहाँ सङ्गठनात्मक संरचनाको मात्रै चिज अध्यक्ष उपाध्यक्षको चाहिँ सङ्ख्या होइन यो 15 जुन एउटा भनेको छ नि 15 अनि स्थायी कमिटी यो चाहिँ यो गणितको हिसाबले मात्रै भयो कि रूपमा मात्रै छलफल भयो कि सारमा विचारको सारमा नयाँ विचार के आयो सारमा पनि हाम्रो पार्टीको चाहिँ अध्यक्ष श्रद्धेय अध्यक्ष केपी ओलीले जुन चाहिँ राजनीतिक प्रतिवेदन ल्याउनु भयो र म चाहिँ 5 औँ महाधिवेशनमा म पर्यवेक्षक भएर आएको थिएँ म विद्यार्थी थिएँ 6 औँदेखि म लगातार 6 औँ 7 औँ 8 औँ 9 औँमा चाहिँ म पार्टीको प्रतिनिधिको रूपमा चाहिँ महाधिवेशनको प्रतिनिधिको रूपमा म सहभागी भएको छु. अहिले लेखेको प्रतिवेदन तपाईँले हेर्नुहोस् जो बजारमा पनि आइसकेका छ प्रतिनिधि साथीहरूले पनि व्यापक तपाईँले हेर्नुहोस् यति धेरै प्रष्ट यति धेरै खदिलो यति धेरै गरेका कुराहरूलाई जस्ताको तस्तै हिजो के हुन्थ्यो भने घटना एउटा हुन्थ्यो त्यो लेख्ने बेला मिलाएर ल्याइन्थ्यो अहिले जेको त्यही भनौँ न हिजो चाहिँ संसद विघटनलाई चाहिँ यो चाहिँ के अरे प्रतिगमन भनेर व्याख्या गर्नेहरू साथीहरू पनि आज कन्भिन्स हुनुभएको छ महाधिवेशनबाट प्रतिवेदनमा जस्ताको तस्तै किन हाम्रो पार्टी श्रद्धेय अध्यक्षले चाहिँ प्रतिनिधि सभा विघटन गर्नु पर्यो किन 5 वर्षका लागि यत्रो नयाँ संविधान आइसकेपछि काम गर्नलाई 2/3 को सरकारले किन चाहिँ यो अस्थिरता भयो जस्ताको तस्तै को को हुन् त्यो के अरे वातावरण निर्माण गर्ने त्यो संसद विघटनको इन्भाइरोमेन्ट बनाउने प्रष्ट साथ चाहिँ त्यहाँ लेखिएको छ र यो जनताबाट निर्वाचित सरकार आज देशी विदेशी प्रतिक्रियावादीहरू आफूभित्रकै कुण्ठितहरू अन्तर्घातीहरूले वातावरण सिर्जना गरेको कारणले आज चाहिँ के अरे यो संसद विघटनमा जान बा त्यो त हाम्रो हिजो प्रस्ताव पनि पारित भएको छ हाम्रो प्रतिवेदनमा पनि प्रश्न लेखिया छ. अब हामी यो चाहिँ विषय जनताको बिचमा लिएर जानु पर्यो आफ्नो एउटा सबल सक्षम नेतृत्वलाई बचाउनका लागि कार्यकर्ताहरू एकताबद्ध भएर लाग्न पर्दो रहेछ. अब यो विधान महाधिवेशनमा वर्षौँदेखि चाहिँ नेकपा एमालेको चाहिँ 14 वर्षसम्म महासचिव रहनु भएको र पूर्व प्रधानमन्त्री जुन माधव कुमार नेपाल सिनियर नेता हुनुहुन्छ उहाँ चाहिँ किन यसरी बाहिरिनु पर्यो भन्ने चिजको गम्भीर ढङ्गले समीक्षा भयो कि भयो एकदम गहिरो गरी समीक्षा के निष्कर्षमा 10 वटा समूहहरू थिए होइन एउटा नयाँ संविधान निर्माणसँगै जनताबाट निर्वाचित भएको चाहिँ प्रधानमन्त्री जसलाई काम गर्न चाहिँ के अरे एउटा वातावरण बनाउनु पर्ने ठाउँमा उसले चाहिँ पार्टीमा लामो चाहिँ भन्नुहोस् न लामो इतिहास भएको लामो के अरे एकदम ठुलो त्याग भएको एउटा लिडर भन्नुहोस् न 5 औँ महाधिवेशनदेखि 6 औँ महाधिवेशनदेखि 9 औँ महाधिवेशनसम्म वेट गरेर बस्छ र आफूले त्यसको नेतृत्व गरिन्छ र एकचोटि निर्वाचित भएर आइसकेको चाहिँ प्रधानमन्त्री यदि त्यसलाई प्रधानमन्त्री फेर्ने हो भने दलबाट फेरौँ यदि उसलाई अध्यक्षबाट हटाउने हो भने महाधिवेशनबाट हटाउँ भनेर प्रस्ताव गर्दा गर्दै 2/3 भोट लिएर निर्वाचित भएर आएको छ एउटा निर्वाचनमा जनताबाट त्यो कुरालाई अनुमोदन गरेका छ र त्यो 2/3 ल्याएको सरकारलाई सरकार बनाउनै अर्को विरोधीहरूसँग साठगाँठ गरेको कुरा पनि यो प्रतिवेदनमा लेखिएको छ. पछि त्यो आँट गर्न सकेनन् जनताले त्यो कुरा मान्दैनन् भन्ने भएपछि सरकार बन्यो
केपी ओलीको नेतृत्वमा सरकार भनेको एक वर्ष नबित्दै त्यही भित्रको चाहिँ एउटा सचिवालय नामको जसलाई चाहिँ हिजो हामीले त्यो विधानले चिन्दैन थियो त्यो एउटा सहमतिमा बनाइएको जुन चाहिँ के अरे सचिवालय थियो त्यहाँभित्रका नौजनाहरूले त्यहाँ अल्पमतमा पारेर त्यहीभित्रको एकजना चाहिँ पात्रलाई उचालेर अनि चाहिँ निर्वाचन क्षेत्र खाली गराएर किन निर्वाचन लडाउने भन्दाखेरि प्रधानमन्त्री बनाउन अरे किनभने हाम्रो संविधानले त प्रत्यक्ष निर्वाचित नभएसम्म प्रधानमन्त्री हुन पाइन्न अनि त्यो कुरा सफल नभइसकेपछि अनि एउटा अभियोग जस्तो आरोप जस्तो भनौँ न चाहिँ के अरे 21 बुँदे लिएर आएर त्यसलाई हटाउने कुरा ती सबै कुरा यो प्रतिवेदनमा लेखिएको छ कार्यकर्ताले त्यसलाई राम्ररी बुझ्ने यो त डकुमेन्टेसन हो नि यो त एउटा साङ्गठनिक प्रस्ताव त यत्रो महाधिवेशनले पारित गरेको डकुमेन्टेसन हो नि त आज त्यो कुरा गरेर एउटा काम गरेको तपाईँले हेर्नुहोस् नेपालको इतिहासमा तपाईँले सडक बनाउने कुरा भन्नुहोस् तपाईँले चाहिँ के अरे अरू नयाँ नयाँ चाहिँ के अरे विकासका चाहिँ सम्भावनाहरूको खोजी गर्ने कुरा भन्नुहोस् सुरुङ मार्ग बनाउने कुरा भन्नुहोस् विद्युत उत्पादनको कुरा गर्नुहोस् अनि के अरे स्थानीय चाहिँ तहमा संरचनाहरू बनाउने कुरा गर्नुहोस् अहिले मान्छेहरूले यति नै यो चाहिँ 2-3 महिनामै महसुस गरिसके विकासको जुन गति जसरी अगाडि बढाएको थियो अब त्यो चाहिँ ठ्याप्प 20 वर्षदेखि चाहिँ बन्न नसकेका ट्रान्समिसन लाइनहरू 2 वर्षमा बन्ने अहिलेसम्म चाहिँ के अरे 1 मिटर पनि चाहिँ सुरुङ मार्ग बन्न नसकेका ठाउँमा सुरुङ मार्गहरू पनि 14-14 महिनामा अब चाहिँ बन्न सक्ने 20 वर्षदेखि मेलेन्जीमा आउन नसकेको पानी यही बेलामा आउने अहिले बिग्रेको बनाएर देखायो भयो नि यो सरकारले तपाईँले चाहिँ प्रदेशमा पनि स्थानीय त सबै ठाउँमा चाहिँ दीर्घकालीन योजनाहरू अल्पकालीन योजनाहरू कानुनहरू बनाएर काम गर्ने यो सबै चाहिँ काम गर्दा गर्दै यो सरकारलाई हटाउनु पर्ने कारण के थियो बाटो सुन्नु न यो चाहिँ यो यहाँको मात्र कुरा छैन यो चाहिँ विभिन्न चाहिँ नेपालमा एउटा कम्युनिस्ट पार्टी जनताबाट अनुमोदित भएर आएर जनताको चाहिँ के अरे म्यान्डेट लिएर आएर जुन सरकार सञ्चालन गरेको कुरा दुनियाँलाई सह्य भएको थियो प्रतिक्रियावादीहरूलाई दुनियाँका अरू शक्तिहरूलाई सह्य भएको थियो त्यो सबै कुरा कोबाट गराइयो त्यो जनताबाट निर्वाचित गरेर होइन संसदबाट त्यो चाहिँ के अरे सांसदहरूले छलफल गरेर होइन जनताबाट निर्वाचित चाहिँ सरकारलाई एउटा प्रमादेशबाट अदालतले त्यो काम संसदले गर भन्न सक्थ्यो त्यो दिन तोकेर त्यो परिस्थितिमा जान तपाईँको जुन अहिले सर्दे अध्यक्ष हुनुहुन्छ उहाँको पनि त भूमिका होला नि त त्यो परिस्थितिमा किन जानु एउटा सुन्नु न एउटा निर्वाचित प्रधानमन्त्रीले के अपराध गर्नुभयो म काम गर्छु मलाई काम गर्न देऊ म 5 वर्षका लागि निर्वाचित भएर आएको म महाधिवेशनबाट निर्वाचित भएर आएको ल ठिक छ महाधिवेशनको आयोजना गरौँ म चाहिँ नेतृत्व हस्तान्तरण गर्न तयार छु म चाहिँ के अरे ठिक छ संसदीय दलमा जाम दलबाट चाहिँ म के अरे हटेँ भने म हट्न सक्छु भनेर भन्दा भन्दै विभिन्न जालझेल षड्यन्त्र गरेर गरेपछि त अनि त्यहाँबाट कहिले कहिले भन्नुहोस् न राज्य सञ्चालनमा संसदको चाहिँ के अरे भूमिकाले साथ दिएन भनेपछि उहाँले त्यो काम गर्नुभयो त्यो त अहिले कार्यकर्ताले त अनुमोदन गरे नि बाध्यता पारिएको रहेछ षड्यन्त्र गरिए रहेछ यदि ल ठिक छ यो काम बेसिक थियो भने यहीँभित्र बसेर लड्न सक्नुहुन्थ्यो नि त माधव नेपाल उहाँ त त्यत्रो वर्ष नेतृत्व गरेर आउनुभएको उहाँले त जो मान्छेहरूलाई लिएर हिँड्नु भएको थियो उनीहरूले त पार्टी फोड्ने चाहिँ के अरे शर्तमा होइन पार्टीभित्र सङ्घर्ष गर्ने पार्टीभित्र अन्तर सङ्घर्ष गर्ने शर्तमा हो भनेर त अरू सबै साथीहरू त यहाँ बस्नु भएको छ नि त त्यो त उहाँ त देशी विदेशी प्रतिक्रियावादीहरूको चक्करमा परेर विरोधीहरूसँग गलत आँटघाँट गरेर जसरी पनि यो चाहिँ के अरे नेकपा एमालेको सरकारलाई चाहिँ के अरे तपाईँले भन्नु न सोधै कुरा गर न धेरै घुमहरू कुरा गर्नु परेन एउटा वामपन्थीको सरकारलाई हटाएर एउटा पटक पटक असफल भएको चाहिँ के अरे चाहिँ प्रधानमन्त्रीलाई किस्तीमा लिएर प्रधानमन्त्री खाइदेऊ भनेर के फाइदा भयो जननिर्वाचित संसद विघटन गर्ने सरकार वामपन्थी कसरी हुन्छ कसरी प्रगतिशील हुन्छ होइन दुई चोटि तपाईँले सुन्नु जुन न्यायालय गरिदिइसकेको मैले तपाईँले भनेको कुराको त जवाफ दिइसकेँ नि त त्यो विघटन गर्न बाध्य कसरी पारिया रहेछ भन्ने कुरा तपाईँले बुझ्नु भएन एउटा निर्वाचित प्रधानमन्त्रीलाई काम गर्न दिने हो कि षड्यन्त्र गरेर घेरा गरेर चाहिँ त्यसलाई काम गर्न नदिने हो पार्टीभित्र आन्तरिक छलफल गरेर सबै चाहिँ भनौँ सबैको मन मिलाएर चाहिँ राजनीतिक नियुक्तिहरू गर्नेहरू गर्ने हो कि आफ्नो मन लाग्ने एकरो ढङ्गले हिँड्ने हो तपाईँले एकरो ढङ्गले कहाँ हिँड्नु भयो किन यहाँ हेर्नु न अहिले दुईटा जुन मुख्यमन्त्री बन्नुभयो नि भीम आचार्य र अष्टलक्ष्मी शाहले त्यो राजनीतिक नियुक्ति हिजो पनि गर्नु भनेर माग्थ्यो त्यो किन नगराइछ अहिले अप्ठ्यारो परिस्थिति परिसकेपछि तपाईँले हिजो तपाईँले चाहिँ अष्टलक्ष्मी साकेलाई र भीम आचार्यलाई त त्यहीँको चाहिँ संसदले चाहिँ के अरे निर्वाचित गरे हो नि त के अरे हाम्रो शेरधन राईलाई र डोरमणीलाई त के केन्द्रले भने हो र तपाईँले एउटा हामी चाहिँ जबजलाई मानेर जाने एउटा हामी चाहिँ प्रक्रियाबाट छनौट भएर जाने भनेपछि त जानुभयो त
तै पनि एउटा सहमतिको लागि हुन्छ भने ल ठीक छ भनेर अहिले एउटा चाहिँ जुन वातावरण बन्यो अब त आखिरीमा त त्यो त हुँदो रहेनछ त भन्नुहोस् त अहिले तपाईँले हिजो जे जति घटनाहरू भयो नि यो त एउटा भनौँ न तपाईँले एउटा प्रतिस्पर्धामा केपी कमरेडले हामीले के कल्पना गरेका थिएनौँ भने माधव नेपाल यसरी पार्टीबाट विभाजित भएर जानुहुन्छ यो किसिमको चाहिँ विरोधीहरूसँग साँठगाँठ गर्नुभएको छ यो किसिमको पार्टीलाई चाहिँ कमजोर बनाउने षड्यन्त्रमा लाग्नुभएको छ र लाग्नुहुन्छ भन्ने हामीले कल्पना नि गरेका थिएनौँ आज त यदि उहाँले गरेको कुरा सत्य हुन्थ्यो भने त कार्यकर्ताले त्यो कुरालाई पछ्याउँथे नि त आज सबै यो कुरा मन नपराउनेहरू पनि त छन् होला नि त पार्टीभित्र त्यो त यहीँभित्र बसेर अन्तर सङ्घर्ष गर्ने कि छोडेर हिँडेर विरोधीलाई साथ दिएर यसलाई कमजोर बनाएर हुन्छ भन्नुहोस् त आज कुन मानेमा कुन हिसाबमा भन्नुहोस् त केपी ओली सरकारभन्दा यो वामपन्थी सरकारभन्दा यदि यो काङ्ग्रेसको नेतृत्वमा भएको सरकार चाहिँ के अरे राम्रो छ भन्नुहोस् त यो के जनताबाट निर्वाचित हो जाउँ न चुनावमा हामी त भनेकै छौँ जनताबाट निर्वाचित भएर आएर बनाउन न चुनाव यदि काङ्ग्रेसले आफूलाई त्यो किसिमको चाहिँ सम्भावना देख्थ्यो भने त चुनावमा जान किन डराउनु पऱ्यो भन्नुहोस् त चुनावमा जान त उनीहरू डराउनु पर्ने उनीहरू पनि जनताबाट निर्वाचित भएकै सांसदहरू नै होइन बाटो नै बनेको हो एउटा राम्रो चिजलाई फाल्नको निम्ति यो एउटा अप्राकृतिक गठबन्धन हो यो खालि चुनाव चुनाव किन भनिरहनु भएको छ तपाईँहरूले एउटा कुरा के हुन्छ भने लोकतन्त्रमा सबैभन्दा चाहिँ के अरे यो सिस्टमलाई चाहिँ राम्रो बनाउने भनेको त निर्वाचन त्यो त समय आउँदैछ नि त कार्यकाल त पुरा गर्न पाउनु पर्यो नि संसदले होइन जे गरे भन्दा हठात अगाडि नै किन जानु पर्यो त्यो त काम गर्न नदिएपछि जानु पनि बाध्यता हो नि त कहिले काम गर्दा गर्दै किन चुनावमा जानु पर्थ्यो भन्नुहोस् त अहिले भइराखेको सरकारलाई अब तपाईँले संसदमा गयो विधेयक पास हुँदैन सभामुखले त्यहाँ अगाडि बढाउन दिनु हुँदैन दुई वर्षसम्म संवैधानिक निकायमा नियुक्ति गर्न पाइँदैन हाम्रो संवैधानिक व्यवस्था प्रतिपक्षलाई पनि राख्ने त्यहाँ चाहिँ के अरे सभामुखलाई नै राख्ने छ त्यो चाहिँ यी कुराहरू हेर्नुहोस् त तपाईँले अलि मसिनो गरी अनि यो कुरा गर्न खोज्यो भने अध्यादेश ल्याएर गर्न खोज्यो भने गरिन्छ अनि जुन कुरा हिजो हामीले गर्न खोज्दाखेरि यत्रो सालो यहाँ भयो त्यत्रो चाहिँ के अरे बनाउनु भयो आज फेरि त्यही कुरा चाहिँ अहिले गरिन्छ अहिले अब अदालतले पनि त पुष्टि गर्ला नि त देख्नु न यी चाहिँ के अरे स्वतन्त्र न्यायालयले एउटा शक्ति सन्तुलन हिसाबले काम गरे भए कि अहिले आज सबैले चाहिँ त्यति राम्रो गर्यो भने भन्ने ठाउँ बनाएको छ आज यो सबै कुराहरूलाई हामीले मसिनो गरी हेरौँ यसलाई अहिले हाम्रो विधान महाधिवेशनमा अहिले हाम्रो राजनीतिक प्रतिवेदनमा अहिले हाम्रो साङ्गठनिक प्रतिवेदनमा हाम्रो यो कुरा चाहिँ हामीले प्रष्ट अब हामी के अरे अहिले जब जोको चाहिँ औचित्य झन् साबित हुँदै गएको छ संविधानको सर्वोच्चतालाई बलियो बनाउने शक्ति पृथकीकरणको सिद्धान्तलाई अझ चाहिँ हामीले चाहिँ के अरे व्यवस्थित हिसाबले लैजाने होइन हामीले चाहिँ आवधिक निर्वाचन गर्ने हामीले क्षतिपूर्तिको व्यवस्था गर्ने हामीले समाजवाद उन्मुख हेर्नुहोस् त हामीले शिक्षामा स्वास्थ्यमा पूर्वाधारमा खानेपानीमा आम चाहिँ के अरे वृद्धहरूको सुरक्षामा बालबालिकाहरूको संरक्षणमा हामीले अहिले हामीले गरेका कामहरू चाहिँ समाजवाद उन्मुख हुन् कि होइन तपाईँले समाजवादमा योग्यता अनुसारको काम कामअनुसारको दाम होला तर त्यो उन्मुख हुँदाखेरि त यी हामीले जे गरेका छन् त्यो हिसाबले गर्न चाहिँ सबैभन्दा चाहिँ जनप्रिय जनताको समर्थन भएको र चाहिँ राम्रो काम गर्न सक्ने दृष्टिकोण राख्न सक्ने नेपाललाई अहिले चाहिँ एउटा चाहिँ गरिब देशबाट एउटा विकसित देशमा जानका लागि चाहिँ के अरे सिफारिस गर्ने चाहिँ सरकार नेकपा एमालेको सरकार हो कि होइन भन्नुहोस् त कुन भनौँ यत्रो कोभिडको चाहिँ के अरे सङ्क्रमणमा यत्रो कोभिडको चाहिँ महामारीमा र यत्रो चाहिँ राजनीतिक प्रतिकूलतामा काम गर्ने यस्तो सरकारलाई चाहिँ हटाएर तिन महिनासम्म बस्दाखेरि एउटा चाहिँ माने मन्त्रीमण्डल गठन गर्न नसक्ने अरू त कुरा छोडिदिनुहोस् मिलेर खान पनि नसक्ने चाहिँ सरकारबाट तपाईँले के अपेक्षा गर्नुहुन्छ भन्नुहोस् त अब यो जुन पार्टीमै बसेर अन्तर सङ्घर्ष गर्ने भनेर जुन फर्किनु भएको छ उहाँहरूको व्यवस्थापनको सन्दर्भ के छ होइन यो त अब कस्तो भने हाम्रो पार्टीले त पाँचौँ महाधिवेशनदेखि एकदमै चाहिँ बडो लोकतान्त्रिक हिसाबले हाम्रो चाहिँ के अरे नेतृत्व चयन गर्ने होइन गर्ने गर्दै हामी आएका छौँ एमालेको त हेर्नुहोस् त कति राम्रो हाम्रो कमरेडीले चाहिँ छलफल गरे हिजो हामीले धेरै चाहिँ के अरे हाम्रो सिनियर लिडरहरूलाई 70 वर्षपछि हामीले 8 महाधिवेशनमा केही सिनियर लिडरहरूलाई विदा गऱ्यौँ 9 केहीलाई विदा गऱ्यौँ अब त विधानमै व्यवस्था भयो अब हामी चाहिँ महाधिवेशनमा जान्छौँ हामी एकताबद्ध हिसाबले हामी महा अब त अहिले केही लिडरहरू अब उमेरको हिसाबले उहाँहरूले पनि भन्नु हामी चाहिँ अब यो बिचमा हामीले जे अवसर पायौँ पाएन नभए भने त अब त यो त अहिलेसम्म जाम भएको नेतृत्व अब त यो चाहिँ के अरे सर्दै जाने भयो अब त नयाँ युवाहरूलाई त हाम्रो पार्टीले त ठुलो एउटा चाहिँ के अरे ढोका खोलिदिएको छ अब 10 वर्ष चाहिँ तिमी पार्टीमा आऊ तिम्रो सर्वश्रेष्ठ भएको क्षमताहरू राष्ट्रका लागि लगानी गर सेवा गर आफ्नो दृष्टिकोण राख आफू काम गर त्यसपछि तिमी त्यसलाई छोडिदेऊ
र अर्को नयाँ नेतृत्वले त्यसलाई चाहिँ अब त बिस्तारै यता नयाँ नेतृत्व नि विकास हुँदै जान्छ, मेच्योर्ड नेतृत्वले नि काम गर्दै जान्छ, अनि त्यो पनि बिस्तारै चाहिँ के अरे फेरि अनि ऊ चाहिँ अभिभावक भएर फेरि उसलाई सहयोग गर्दै जान्छ। अब मुलुकको विकासको चाहिँ एउटा प्रक्रिया त अहिलेको यो हाम्रो महाधिवेशनबाट जुन विधान हामीले पास गऱ्यौँ अब त्यसले सुरु गर्छ, त्यसको रिजल्ट आउनलाई त तपाईँले कम्तीमा 5 वर्ष त कुर्नु पऱ्यो नि। अहिलेको आवश्यकतालाई पनि अहिले हामीसँग एउटा दरो लिडर चाहिएको छ, जुनसुकै मुलुकका लागि पनि नीति पहिलो कुरा हो भने त्यो नीतिलाई कार्यान्वयन गर्ने एउटा चाहिँ के अरे दूरदर्शी सक्षम अडान भएको नेतृत्वको पनि आवश्यकता हो। त्यो आवश्यकता पनि यो विधानले चाहिँ पुरा गर्ने गरी चाहिँ हामीले विधान निर्माण गरेका छौँ। अब हिजो चाहिँ नेकपा माओवादी केन्द्रसँग मिलेर जहाँ माधव नेपाल पनि हुनुहुन्थ्यो तपाईँहरू हुँदाखेरि आएको दुई तिहाई, अब आज माओवादी केन्द्र पनि छुटेको छ, माधव नेपालजी पनि छुटिनु भएको छ, तपाईँहरूले फेरि पनि हामी चुनावबाट परमादेशको सरकारलाई विस्थापित गरेर आउँछौँ भन्नुभएको छ, यो जुन आत्मविश्वास छ नि यो कति चाहिँ काल्पनिक हो कि यसमा केही तथ्यगत आधारहरू छ? एउटा कुरा के छ भने हामी एउटा चाहिँ जनताको बिचमा एकदमै क्रियाशील भएर जनताको जनमतबाट निर्वाचित भएर आएको शक्ति हो। अनि नेकपा माओवादी पनि अब अहिले जुन हाम्रो प्रचण्डजीको नेतृत्वमा नेकपा माओवादी पनि त्यो त चुनावमा जाउँ न, चुनावले फैसला गरिहाल्छ नि। हामी त अब हिजो चाहिँ अहिले बल्ल चाहिँ देखेका छन्, अहिले एउटा नेपाली काङ्ग्रेस यो देशको एउटा चाहिँ पुरानो पार्टी हो होइन, ऊ पनि अब अहिले अब उसैको नेतृत्वमा चाहिँ एलायन्स बनेको छ, अब ऊ पनि अहिले महाधिवेशनमा जाँदैछ, खोइ त उसको दृष्टिकोण के हो विकासका, उसका चाहिँ के अरे जनताप्रति चाहिँ उसले देखाउने चाहिँ सपनाहरू के हुन्, कार्यक्रमहरू के हुन्? हामीले त भनेका छौँ नि त, हामीले त तपाईँले हाम्रै गण्डकी प्रदेशको कुरा गर्नुहुन्छ भने देशको कुरा पनि आफ्नो ठाउँमा छ होइन, हामीले चाहिँ अहिले गण्डकी प्रदेशमा प्रति व्यक्ति आए $1,065 छ वार्षिक, हामीले यसलाई अबको 5 वर्षमा यसलाई डबल बनाउँछौँ, हामी 2,000 कटाउँछौँ भनेका थियौँ, अबको 20 वर्षमा हामीले यसलाई $15,000 प्रति व्यक्ति आय बनाउँछौँ भनेका थियौँ। त्यो केबाट बनाउँछौँ? हामी कृषिलाई चाहिँ आधुनिकीकरण गर्छौँ, हामी पशुपालनलाई व्यवसायीकरण गर्छौँ, हामी चाहिँ के अरे उत्पादन वृद्धि गर्छौँ, टुरिज्ममा हामीले चाहिँ अबको 20 वर्षमा हामीले अहिले नै अबको 5 वर्षमा 20 लाख पर्यटक हामीले गण्डकी प्रदेशमा ल्याउँछौँ, त्यही अनुसारका पूर्वाधारहरू बनाउँछौँ, हामी प्रत्येक पालिका स्तरमा एउटा निर्वाचन एउटा पालिकामा एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्छौँ, त्यसका लागि त्यही किसिमका हामी चाहिँ 300 होमस्टे बनाएर चाहिँ पर्यटकहरूलाई चाहिँ हामी त्यो चाहिँ हाम्रो त्यहाँको नेचर कल्चर एडभेन्चरमा रमाउने हामी वातावरण सिर्जना गर्छौँ, त्यही किसिमका रिसोर्टहरू, त्यही किसिमका होटेलहरू, त्यही किसिमको चाहिँ सडक पूर्वाधारहरू, त्यही किसिमको एयरपोर्ट चाहिँ अहिले नयाँ एयरपोर्ट बन्दैछ, त्यसमा दिनमा 20 फ्लाइट भयो भने एउटा फ्लाइटमा 200 जना आउँदाखेरि तिनीहरूलाई चाहिँ जाने त्यही किसिमको गाडीहरू, त्यही किसिमको चाहिँ उनीहरूलाई के अरे सेक्युरिटीको व्यवस्था, त्यही किसिमको हामीले चाहिँ अरू विभिन्न चाहिँ कम्युनिकेसनको व्यवस्था, ती सबै कुरा तपाईँले गर्दाखेरि त कति ठुलो रोजगारी सिर्जना हुन्छ भन्नुहोस् त। के गर्नुभयो त हजुर पनि त भन्नुभयो नि पर्यटन उद्योग वन पर्यटन के तपाईँ चार मन्त्रालय लिएर बस्नु मैले 8 वटा मन्त्रालय सुन्नुहोस् हामी पहिलो चाहिँ नयाँ संविधानसँगै पहिलो संरचना थियो प्रदेश सरकार, हामी जाँदाखेरि त्यहाँ कुनै संरचना थिएन, हामीले पहिला हाम्रो संरचना निर्माण गऱ्यौँ, हाम्रो चाहिँ आफ्नो चाहिँ मन्त्रालय बनाउनेदेखि लिएर त्यहाँ कर्मचारी व्यवस्थापनदेखि लिएर अफिसहरू खोल्नेदेखि लिएर आफ्नो चाहिँ त्यो काम गऱ्यौँ, हामीले कानुन बनायौँ र हामीले त्यसमा चाहिँ अलि लामो दीर्घकालीन योजना पनि हामीले बनायौँ। तपाईँले हेर्नुहोस् त अहिले हामीले गरेका काम जहाँ छोडेका थियौँ आज ती काम त्यहीँ, एउटा जिम्मेवारी पनि सरकार भनेको त निरन्तर चाहिँ उत्तरदायी संस्था हो नि त। हजुरकै मन्त्रालयबाट भएको एउटा दुईटा उल्लेखनीय काम भनिदिनुहोस् त। मैले सबैभन्दा ठुलो चाहिँ हामीले पर्यटन गुरु योजना बनायौँ गण्डकी प्रदेशमा, हामीले गण्डकी प्रदेशभित्रका 100 पर्यटकीय गन्तव्यहरूको पहिचान गऱ्यौँ र ती पर्यटकीय गन्तव्यहरूमा हामीले जिपिआर बनाएर पूर्वाधार निर्माण गऱ्यौँ, हामीले त्यहाँ चाहिँ के अरे 300 होमस्टेहरूलाई प्रवर्धन गरेर गाउँ गाउँका समुदाय स्तरहरूमा चाहिँ हामीले होमस्टेहरू बनाएर पर्यटकहरूको आकर्षण बढाएर लिएर गएका थियौँ, ती प्रत्येक होमस्टेमा स्थानीय अर्ग्यानिक उत्पादन बनाएर त्यही उत्पादन पस्कन सक्ने गरी हामीले चाहिँ पर्यटकहरूको आकर्षण बढाएको थियौँ। आज तपाईँले हामीलाई यहाँ थाहा छैन, आज दुनियाँका ठाउँबाट नेपालको चाहिँ गण्डकी प्रदेशमा जाने, त्यहाँको होमस्टेमा जाने, त्यहाँको नेपाली कल्चर हेर्ने, त्यहाँको नेपाली खानाहरू खाने, त्यहाँको अर्ग्यानिक स्वाद लिने, त्यहाँको चाहिँ के अरे अब आफै चाहिँ ने प्रकृतिले दिएका राम्रा राम्रा चिजहरू चाहिँ उनीहरूले चाहिँ पस्किने त्यो एउटा राम्रो इन्भाइरोमेन्ट हामीले त्यहाँ क्रिएट गऱ्यौँ।
हामीले सुन्नुस् हामीले गण्डकी प्रदेशमा हामी जाँदाखेरि जम्मा 936 किलोमिटर बाटो थियो. हामीले अबको चाहिँ अहिले चाहिँ हामीले 1000 किलोमिटर बाटो यो 2 वर्षमा हामीले चाहिँ कालोपत्री गरेर चाहिँ थपेका छौँ. त्यति नै चाहिँ सङ्ख्यामा हामीले के अरे ग्राभेलिङ गरेका छौँ र हामीले यो 5 वर्षमा त्यसलाई राम्रो गर्न पायो भने हामीले चाहिँ प्रत्येक पालिका स्तरसम्मको केन्द्रसम्म हामीले बाटो पुर्याउने योजना बनाएको थियौँ. अहिलेसम्म मान्छेले पानी खान पाएन, प्रत्येक एक घर एक खाने पानी धारा हामी 78 पुरा गर्दै थियौँ. अहिले ती सबै योजनाहरू अलपत्र परेका छन्. हामीले चाहिँ कुनै पनि बालबालिका चाहिँ के अरे विद्यालयबाट वञ्चित हुन नपरोस् भनेर सबैलाई विद्यालय आउने वातावरण बनाएका थियौँ. हामीले चाहिँ के अरे अपाङ्ग गरिब दलित अब चाहिँ भनौँ न वृद्धहरूलाई सबैलाई चाहिँ एउटा राम्रो सामाजिक सुरक्षाको व्यवस्था गरेका थियौँ. तपाईँले प्रत्येक कोभिडमा पनि तपाईँले यत्रो ठुलो सङ्कट आयो त्यो बेलामा हामीले विदेशबाट आउनेहरूलाई स्थानीय तहसँग समन्वय सहकार्य गरेर हामीले चाहिँ त्यो एउटा चाहिँ सुरक्षित सबैभन्दा कम क्षति त्यहाँ भयो. त्यसरी हामीले पर्यटन भन्ने बित्तिकै यो विदेशीहरू आउने भन्ने छ कि डलरवाला चाहिँ कुरा मात्रै छ होइन, गोरुछालासँग सम्बन्धित आन्तरिक घरेलु पर्यटकहरूलाई वृद्धि गर्ने तपाईँ त यो क्षेत्रमा काम गर्नुभयो नि त. तपाईँले के रहेछ यसको चाहिँ? तपाईँले तिलकजी म नै मन्त्री भएर आइसकेपछि हामीले चाहिँ 2019-22 एउटा पर्यटन भ्रमण वर्षको हामीले कार्यक्रम सार्वजनिक गऱ्यौँ. हामीले 2019 आन्तरिक पर्यटन वर्ष, 2020 चाहिँ नेपाल भ्रमण वर्ष, 2021 चाहिँ पूर्वाधार निर्माण वर्ष र 2022 हामीले चाहिँ गण्डकी प्रदेश पर्यटन भ्रमण वर्ष भनेर हामीले घोषणा गऱ्यौँ. हामीले चाहिँ पोखराको चाहिँ के अरे परिचय हामीले 7 प्रदेशसम्म चाहिँ हामीले पुऱ्यायौँ. हामीले एउटा सेल्स मिसन भनेर अभियानै सञ्चालन गऱ्यौँ. पोखराबाट हिँडेको टिम विभिन्न प्रदेशहरूमा गएर हाम्रा यस्ता चाहिँ चिजहरू छन् है, हाम्रो ग्लोरियस गण्डकी, हाम्रो प्याराडाइज पोखरा, हाम्रो चाहिँ के अरे त्यहाँको नेचर, त्यहाँको कल्चर, त्यहाँको एडभेन्चर, हामीले चाहिँ भनौँ न केही पूर्वाधारहरू पनि बनायौँ. हामीले निजी क्षेत्रले हाम्रो त्यहाँ बन्जी जम्प बनायो, आज संसारकै दोस्रो चाहिँ बन्जी जम्पको रूपमा चाहिँ आज कालीगण्डकीको गल्छीमा बनेको बन्जी जम्प आज चाहिँ अहिले दिनमा चाहिँ भनौँ न 500-700 मान्छेले जम्प गरिरहेछन्. हाम्रो सालिग्राम सङ्ग्रहालय हाम्रो चाहिँ के अरे दामोदर कुण्डदेखि हामी चाहिँ के अरे त्रिवेणीसम्म र त्यो चाहिँ त्यसको सबै चाहिँ कसरी त्यो नदीको विकास भयो त्यसमा पाइने 1.5 लाख सालराम्रामहरू हामीले एउटा सुरुङ खनेर हामीले एउटा नयाँ गन्तव्यको रूपमा विकास गऱ्यौँ. ढोरपाटनलाई हामी त्यसलाई चाहिँ कसरी पर्यटकीय रूपमा विकास गर्न सकिन्छ र प्रत्येक चाहिँ निर्वाचन क्षेत्रमा एउटा पर्यटकीय गन्तव्यको रूपमा हामीले विकास गरेका छौँ. तपाईँले पुन्दीकोट तपाईँले हेर्न जानुहोस् त्यहाँ एउटा शिवजीको चाहिँ मूर्ति राखेर हामी चाहिँ त्यो त्यहाँ चाहिँ एउटा योग चाहिँ गर्न सक्ने 500-1000 चाहिँ मान्छेहरूले एकैचोटि बसेर योग गर्न सक्ने, हिमाल देख्न सक्ने, त्यही योग चाहिँ के अरे केन्द्रबाट ताल देख्न सक्ने, त्यहीँबाट हिमाल देख्न सक्ने, त्यहीँ शिवजीको मूर्ति हेर्न सक्ने एउटा नयाँ चाहिँ के अरे हिसाबले त्यो 40-42 करोड रुपियाँ त्यहाँको समुदायसँग मिलेर हामीले त्यो कामलाई चाहिँ यही असोजमा हामी चाहिँ सञ्चालनमा ल्याउने भनेका थियौँ. त्यो प्रदेशबाट पनि 1000 युवाहरू विदेश प्लान भइराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ के? त्यो त हामी सरकारमा आएपछि होइन नि, हिजोदेखि अहिले सबैलाई अब देशमा विकासको चाहिँ के अरे एउटा अभियान सुरु भएको छ. अब हामी गाउँमा गए पनि रोजगारी गर्न सकिन्छ, गाउँमा गए पनि उद्योग खोल्न सकिन्छ. हामीले 20 स्थानीय तहसँग चाहिँ 24 हामीले उद्योग ग्रामहरू स्थापना गर्ने भनेर सङ्घीय सरकारबाट हामीले त्यो जग्गा प्राप्ति गरेका थियौँ. त्यसको चाहिँ अहिले डिपिआर बनाएर पूर्वाधार निर्माण हुँदै थियो. अब त्यसमा उद्योग स्थापना गर्ने यो वर्ष हाम्रो कार्यक्रम थियो. प्रदेश स्तरमा 2 हामीले लोकाखोला र भोटे पोखरीमा चाहिँ 2 हामीले चाहिँ के अरे प्रदेश स्तरका औद्योगिक ग्रामहरू बनाउने, प्रदेश स्तरका औद्योगिक क्षेत्रहरू निर्माण गर्ने र त्यो एयरपोर्ट सञ्चालन भइसकेपछि त्यसलाई चाहिँ व्यापक रूपमा चाहिँ के अरे पर्यटकहरूलाई चाहिँ गाउँ गाउँमा पुर्याउनका लागि हामीले योजनाहरू चाहिँ बनाउने कार्यक्रम अगाडि सारेका थियौँ. ती त तपाईँले त्यो जनताले प्रत्यक्ष देखेका छन् नि ती कुराहरू. ती त हाम्रो चाहिँ मैले यहाँ भनेको तपाईँको टेलिभिजन मात्र भने होइन, त्यो त हाम्रो व्यवस्थित डकुमेन्ट नै छ. हामीले चाहिँ के अरे तपाईँले चाहिँ पर्यटन बोर्ड बनाउने कि हामीले प्राधिकरण बनाउने कि हामीले अरू कुनै संसारका चाहिँ के अरे 5 करोडभन्दा बढी पर्यटकहरू जाने देशहरूमा कसरी तिनीहरूले पर्यटनलाई चाहिँ व्यवस्थित गरेका छन् त्यसको एउटा व्यवस्थित गुरुयोजना बनाएर हामीले चाहिँ त्यो काम अगाडि बढाएका छौँ. त्यो गुरुयोजना पनि हामीले 1-2 वर्ष लगाएर हामीले निर्माण गऱ्यौँ. त्यो आज चाहिँ के अरे व्यवस्थित आइसकेका छ. अब त्यसले ती सबै व्यवस्थित योजनाहरू त अगाडि सारेको छ नि त. यस्तो राम्रो काम गर्दा गर्दै अहिले भनौँ न यो हाम्रो सरकारले काम गर्न नसकेर चाहिँ के अरे फालिएको हो. यो त काम गरेको सहन नसकेर, देशको विकास देख्न नसकेर, षड्यन्त्र गरेर, अपवित्र गठबन्धन गरेर,
मानौ न यो चाहिँ ईर्ष्या गरेर डाहा गरेर कुण्ठाले परिवर्तन गरेको होइन हामी यसमा कुनै के अरे गलत कुरा गरे भएदेखि हामीले जे कुरा पनि हुन्छ भने भएदेखि त हामी सत्तामै लसिएर बस्थ्यौँ होला नि त यो कुरा हामी जनताबाटै फैसला गरौँ न के हो भन्ने जनताले भोलि गर्ला नि त गर्ला हामी त्यसको लागि हामी तयारै छौँ नि त त्यहाँसम्म हामी दुईटै आएका मान्छे यस्तो किसिमको गलत के अरे षड्यन्त्र हुन्छ भने यसको फैसला गर्ने जनताले हो यसको फैसला गर्ने अदालतले हो यसको फैसला गर्ने चाहिँ के अरे अपवित्र गठबन्धनले हो षड्यन्त्रले हो दुनियाँका चाहिँ के अरे शक्ति लगाएर चाहिँ यसलाई फाल्ने कुराले हो त्यो कुरा त गर्ने त जनताले होला नि त काम गर्न दिएको के अरे जनमत प्राप्त गरेको सरकारले काम गर्न पाइनँ संसदमा जाँदा विधेयक रोकिए बरु हामी चाहिँ के अरे फेरि जनताबाट अनुमोदित हुन्छ भनेर सत्ता छोड्दाखेरि त तपाईँ त्यो सही बेसी त्यो हामीले यदि हामीसँग स्वार्थ हुन्थ्यो भने यदि हामीसँग राष्ट्रको स्वार्थ हुँदैन थियो भने यदि हामीसँग जनताप्रति विश्वास हुँदैन थियो भने हामी त जे जे भन्छौँ त्यही मान्थ्यौँ होला नि त हामी त जनताकै जनतासँगै भर गरेर जनतासँगै विश्वास गरेर हामीले गलत गरेका छैनौँ हामी सही गरेका छौँ भनेरै हामी चाहिँ जनतामा जाँचिन खोज्या हो नि त अब त्यो जाँचिने मौका पनि आउला अब हामी कार्यक्रमको अन्तर्तिर छ तपाईँ पर्वतको राजनीतिमा होइन अब भनौँ न तीन दशकभन्दा बढी तपाईँले चाहिँ त्यहाँको भूगोल डुल्नु भएको छ त्यहाँ सबै चिज थाहा पाउनु भएको छ त्यति धेरै भनौँ न निर्वाचित भइराख्नु भएको निरन्तर जनताले तपाईँलाई चाहिँ अनुमोदन गरेर पठाइराखेका छन् निर्वाचित गरेर पठाइराखेका छन् केन्द्रीय राजनीतिमा हस्तक्षेप गर्न केले रोकिराखेको रहेछ तपाईँ होइन पार्टीको केन्द्रीय नेतृत्वमा पुग्न होइन केले रोकिराखेको होइन हामी चाहिँ पर्वतको विकासका लागि हामी निरन्तर लागिरहेछौँ होइन त्यो पर्वतको विकासको विषयमा आउला राजनीतिक हिसाबले तपाईँ होइन हामी चाहिँ के छ भने अब हाम्रो केन्द्रीय राजनीतिमा आउन हामीलाई कसैले रोकेका छैन हाम्रो पर्वत जिल्लाबाटै राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ म पनि पर्वत जिल्लाबाट निरन्तर त्यहाँ दुई कार्यकाल अध्यक्ष भएँ अघिल्लो महाधिवेशनमा म हाम्रो पार्टीकै भित्रको चाहिँ के अरे टिममा हामीले एउटा सहमति गर्दाखेरि म चाहिँ त्यो बेलामा म निर्वा उठिनँ म हामीलाई कहीँनिर हस्तक्षेप छैन म चाहिँ जिल्ला अध्यक्ष भए पनि म प्रदेशको सांसद भए पनि संविधान सभा सदस्य भए पनि प्रदेशको मन्त्री भए पनि केन्द्रीय राजनीतिमा हाम्रो चाहिँ त्यस्तो कुनै पहुँचको कमी छैन हामीले हेर्नुहोस् त पर्वतको कालीगण्डकी चाहिँ लोकमार्ग कालीगण्डकी करिडोर हाम्रो कति वर्षदेखि रोकिया थियो त्यो अहिले चाहिँ हाम्रो चाहिँ के अरे अहिले सञ्चालनमा आयो अहिले पर्वतबाट चाहिँ अब लगभग हामी चाहिँ यो वर्ष हामी चाहिँ अब के अरे मिर्मीमाबाट हामी चाहिँ उता लुम्बिनीतिर निक्लने गाडी चाहिँ सञ्चालन गर्दैछौँ हामी चाहिँ पर्वतको वासबाट के अरे कुस्माबाट दोबिल्लाबाट हाम्रो चाहिँ के अरे वाससम्मको चाहिँ कालोपत्रे सडक हाम्रो वालिङबाट तपाईँले अहिले स्याङ्जातिर जानुहोस् कच्ची बाटो छ पर्वत प्रवेश गर्नुहोस् कालोपत्रे सडक छ पर्वतमा कुनै पनि घरमा बत्ती नबलेको छ भने लो ल्याउनुहोस् पर्वतको कुनै पनि गाउँमा पानीको चाहिँ धारा पुगेको छैन पानीको अभाव छ भने लो ल्याउनुहोस् तपाईँले के अवस्था थियो भन्नुहोस् त हिजो चाहिँ हामी दक्षिण कालापानी टाढा भन्थ्यौँ आज हामी आधी घन्टामा प्रत्येक पर्वतको जुन सुकै चाहिँ के अरे साबिकको गाविसबाट र अहिलेको वडाबाट हामी सदरमुकाम पुग्न सक्छौँ यो कसरी भयो भन्नुहोस् त यो हामीले गरेर भएको होइन प्रत्येक गाउँमा पैयुकोट जस्तो हाम्रो त्यो माने ऐतिहासिक कोटमा अहिलेसम्म कसले हेऱ्यो अहिले हामी हातेमालो चोकबाट चाहिँ के अरे पैदल मार्ग बनाएर लिएर जाने अब हामी त्यसको केबुल कारको सम्भावनाको अध्ययन गर्ने अब हामी त्यसलाई त्यहाँ गोर्लाङसम्म जोडेर होइन शिवजीले सतीदेवीलाई बोकेर हिँड्दा गला खसेको भनेर त्यसलाई एउटा राम्रो चाहिँ के अरे पर्यटकीय चाहिँ धार्मिक पर्यटक गन्तव्यको रूपमा विकास गर्ने हामीले महाशिला शिवजीले चाहिँ के अरे पार्वतीलाई विवाह गर्न जाँदा जुन ऐतिहासिक चाहिँ घटनाहरू छन् ती सबै ती चाहिँ ठाउँहरूलाई आज हेर्नुहोस् महाशिलालाई हामीले कत्रो राम्रो चाहिँ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने त्यसको संरक्षण गर्ने त्यसमा अर्धनारेश्वरको चाहिँ मूर्ति बनाउने होइन त्यहाँ 108 चाहिँ धाराहरू बनाएर चाहिँ के अरे धार्मिक पर्यटकहरूको आकर्षण गर्ने हामीले चिसापानीमा टावर बनाएर सबै त्यो क्षेत्रका चाहिँ 4000 पावर आफ्नै आँखाले तपाईँले यतापट्टि गोर्खासम्म उता उतादेखि देवचुलीसम्म उता चाहिँ हर्घाखाँचीसम्मका पाहाडहरू तपाईँले चाहिँ पर्वत भनेर चाहिँ भनिन्थ्यो भने अब पर्वत तपाईँ जानुभयो भने आँखैले पाहाड गर्न सकिन्छ माने वातावरण खुलेको बेलामा त्यसरी हामीले चाहिँ फलामखानीको उत्खनन गर्ने कुरा त्यसरी हामीले यतापट्टि चाहिँ मृग सरोवरको रूपमा चाहिँ जलजलाको विकास गर्ने कुरा 1,45,00,000,000 रुपियाँमा त्यहाँ चाहिँ नैनीताल जस्तो चाहिँ के अरे एउटा चाहिँ हिउँ पर्ने तालको विकास गरेर मुक्तिनाथ जाने पर्यटकहरूलाई त्यहाँ हिजो शिवजीले चाहिँ के अरे तपस्या गरेको ठाउँ भनेर चाहिँ अहिले चिनिन्छ त्यस्ता ठाउँहरू हिजो कहाँ चर्चामा थिए पर्वत भन्नुहोस् त कालीगण्डकीमा बन्जी जम्प बनाउने कुरा कसले सुरु गर्यो भन्नुहोस् त
हामी नै यो चाहिँ के अरे माओवादी शान्ति प्रक्रियामा आइसकेपछि हाम्रै नेतृत्वमा हामी चाहिँ के अरे भोटेकोसी गएर जम गरेर यो सम्भावना छ भनेर त्यहाँको आकाशे पुलमा हाल्न खोज्दाखेरि नदिएर निजी क्षेत्रलाई लगाएर इन्भाइरोमेन्ट हामीले बनाएनौँ त्यहाँ. अब हामी बलेवाको एयरपोर्टलाई चाहिँ के अरे कालोपत्री गरेर एउटा माउन्टेन फ्लाइट त्यहाँबाट गर्ने, त्यहाँबाट अल्ट्रा फ्लाइटहरू त्यहाँबाट चलाउने र त्यसरी चाहिँ एउटा पर्यटकीय केन्द्रको रूपमा पोखरा पछिको एउटा सब केन्द्रको रूपमा चाहिँ हामीले चाहिँ पर्वतलाई विकास गर्ने वातावरण, पार्वतीको जन्मस्थलमा अहिलेसम्म के कसले हेरेको थियो भन्नुहोस् त, आज हामीले त्यसको डिपिआर बनाएर त्यसको एउटा जन्मस्थलको हिसाबले पाङलाई विकास गरेर पर्यटकीय एउटा चाहिँ के अरे शिवजीको जति महिमा छ पार्वतीको कहीँ पनि त्यस्तो पाइएको थिएन. ती त एउटा चाहिँ हाम्रा कल्चरहरू हुन् नि त, त्यो कल्चरसँग जोडेर पर्यटनबाट चाहिँ आम्दानी सिर्जना गर्ने काम कसले गर्यो भन्नुहोस् त, के आम्दानी भएको छ पर्यटनबाट पर्वतमा? पूर्वाधारहरू निर्माण भएको छन्, पर्यटकहरूको आकर्षण बढाएको छ. तपाईँले हिजो पोखराबाट उता जाँदै नजाने पर्यटकहरू आज हेर्नुहोस् त पर्वतमा कति मान्छेहरू चाहिँ त्यो एउटा चाहिँ आज कुष्मा वरिपरि होइन सदरमुकाम वरिपरि पर्वत जिल्लाको प्रत्येक ठाउँ सदरमुकाम मात्रै पर्वत त होइन नि. तपाईँले पर्वत मासिला को गएको छ पर्यटक? तपाईँले के अरे शालिग्राम कोट तपाईँले सालराम के अरे शिला संरक्षणको लागि हामीले त्यसको चाहिँ तटबन्धन गरेर काम सुरु गरेका छैनौँ. पैयुकोटमा हामीले काम तपाईँले अहिले 1 करोड रुपियाँ हालेर काम सुरु भइरहेको छैन. तपाईँले एकैचोटि तपाईँले यस्तो सानो बजेटमा यति छोटो समयमा त्यसको डिपिआर बनाएर त्यसको कार्यान्वयनमा लैजानु भने त्यो चाहिँ के अरे चाने चुने कुरा हो. अब ती काम सुन्नु न, हामीले त हिजो ल ती काम चाहिँ के अरे हामीले ढिलो गरे, अब अरूले अगाडि बढाए भयो नि त. अब ती काम हामी नै निर्वाचित भएर नआएसम्म 1 इन्ची अगाडि बढाएर देखाए भयो नि त, अनि हामीसँग कुरा गरौँला नि त. तपाईँले दोबिल्लाबाट कुष्मासम्म के अरे गाडी जाने कुरा चाहिँ हिजो चाहिँ कसैले कल्पना गरेका थियो? हामी के अरे पैयुका जग्गा जनताहरू चाहिँ ब्यारीका जनताहरू 3 जिल्ला घुमेर आफ्नो सदरमुकाममा नागरिकता बनाउन जाँदैनथ्यौँ. अहिले हामी चाहिँ अलोइदर रोड 12 मास आफ्नो चाहिँ सदरमुकाममा आफ्नै जिल्लाबाट जान सक्ने वातावरण बन्यो. त्यो समयले ल्याएको कुरा एक्स्ट्राअर्डिनरी हजुरले के पर्फर्मेन्स गर्नु, विकास गर्यो भने समयले ल्याएको हो नि. समयकै समृद्धि समृद्धि के त्यहाँको समृद्धि भन्छन् नि हजुरको निर्वाचन क्षेत्र जुन. तपाईँले अर्को पनि हेर्नुहोस्, पर्वत देशको चाहिँ 4थो सानो जिल्ला हो. पर्वत भनेपछि ओहो पर्वत भने त विकट होला दुर्गम होला. अहिले आर्थिक हिसाबले देशको 6ठौँ धनी जिल्लामा पर्छ. तपाईँले त्यसको सूचकाङ्क गर्यो हेर्नुहोस्, त्यहाँका जनताहरूले चाहिँ जुन हाइजिनिक खाना खान्छन्, त्यहाँको स्वास्थ्यको कुरा हेर्नुहोस्, त्यहाँको शिक्षाको कुरा हेर्नुहोस्, त्यहाँको प्रत्येक मान्छेको चाहिँ के अरे टेलिफोन नभएको मोबाइल टेलिफोन नभएको मान्छे छ कि त्यहाँ एउटा सुन्नु न, विदेश गएर पठाएर त्यहाँ टेलिभिजन नभएको चाहिँ मान्छे छ कि, तर त्यसले चाहिँ त्यहाँको चाहिँ जनताको जीवन स्तर हेर्नुहोस् न. रोजगारीको प्रश्न गरेको के मैले, अब रोजगारी सुन्नु न, अहिले हामीले रोज हामीले अहिले पनि कृषि खाली मुलुक गएर टेलिभिजन हेऱ्यो अर्थात् बोर्डिङ पढायो भनेर त्यसलाई चाहिँ तपाईँहरूले तपाईँले सुन्नु न, तपाईँले हामीले पर्वतमा अहिले पनि हामीले चाहिँ त्यहाँ जुन कृषिमा जुन आकर्षण बढाइरहेछौँ, कृषि फर्महरू चाहिँ जसरी व्यवस्थित बन्दैछन्, अहिले हामी मासुमा चाहिँ के अरे आत्मनिर्भर बनाउँदैछौँ. अहिले त्यहाँ बुटोलबाट गएको तरकारी हात मार्सकबाट लगेर किसानले खान थालेका छन्, पुरानो कुरा गर्नुभयो, अहिले पनि छ होइन, अहिले उत्पादन वृद्धि भइरहेछ. अहिले पर्वतले पोखरालाई तरकारी दिइरहेछ. तपाईँले अहिले उत्पादन भएको पनि हामीले चाहिँ मार्केटमा लान नसक्ने, उता सस्तो पायो भने विषादी प्रयोग गरेको चिजहरू आउने कुरा भयो होला, तर हाम्रो अर्ग्यानिक चिज अहिले हाम्रो साथीहरूले विदेश निर्यात गर्ने हिसाबले चाहिँ हामी उत्पादन गर्छौँ, हामीले त्यो बनाइदिनु पऱ्यो भने मेरै मन्त्रालयमा उद्योग मन्त्रालयबाट हामीले विदेश निर्यात गर्न सक्ने चिजहरू के हुन्छन् भन्दाखेरि पर्वतबाट हामीले अब छुर्पी बनाएर निर्यात गर्न सक्छौँ, अब हामीले त्यहाँको सुन्तलालाई निर्यात गर्न सक्छौँ, अब हामीले त्यहाँको अदुवालाई निर्यात गर्न सक्छौँ, त्यहाँको बेसारलाई हामी निर्यात गर्न सक्छौँ, त्यहाँको अम्बालाई हामी निर्यात गर्न सक्छौँ, त्यहाँको किवीलाई हामी निर्यात गर्न सक्छौँ. अहिले हेर्नुहोस् विदेशबाट किवी आइरहेछ 700 रुपियाँ किलो, हाम्रो त्यहाँ 150 रुपियाँमा किलो बिक्री भइरहेछ. आज त्यो चाहिँ के अरे उत्पादनलाई पनि हामीले मार्केटिङ गर्न नसकेको हुनाले आज त्यो समस्या छ. त्यो धेरै कुराहरू पर्वतमा छ. पर्वतको चिज भनेपछि दुधमै अहिले हेर्नुहोस् त, हामीले चाहिँ लगभग चाहिँ के अरे 3000 लिटर दुध चाहिँ आज पर्वतले पोखरालाई चाहिँ दैनिक दिन्छ. पर्वतका गाउँ गाउँबाट बिहान चाहिँ के अरे बोलेरो गाडीहरू चाहिँ के ड्रममा दुध बोकेर आइरहेछन्. अहिले हामी 3-4 हजार लिटरको चाहिँ के अरे सङ्कलन केन्द्र पर्वतमा आवश्यक भयो भनेर अहिले त्यहाँ चाहिँ डिमान्ड सुरु भएको छ. यो चाहिँ यही 5 वर्षमा यही 10 वर्षमा भएको होइन. यस्तो पर्वत कहाँ भए भइरहेछ, माथिर भइरहेको होला होइन तपाईँ उत्तरतिर. तपाईँले अहिले तपाईँले थाहा छैन, तपाईँले बराजहरूबाट दुध कलेक्सन भएर वालिङ आउँछ तपाईँले थाहा पाउनु भएको छैन. तपाईँले हातेमालाचुकमा चाहिँ त्रिवेणीमा दुध कलेक्सन भएको तपाईँले थाहा पाउनु भएको छ. कुखुरा आउँछ अहिले वालिङ आउँछ, वालिङ आउँछ. अझ हामीले त्यसलाई अझ व्यावसायिक बनाउनु पऱ्यो, अझ त्यसलाई आम्दानीसँग चाहिँ जोडिने हिसाबले कमसे कम तिमीले महिनामा 20,000 रुपियाँ मिनिमम नकमाएसम्म तपाईँले विदेश जाने युवाहरूलाई रोक्न सकिन्न भनेर हामीले युवाहरूलाई प्रोत्साहित गरिरहेछौँ.
अहिले पनि के छ भने के अरे जाने चुने गरेर पैसा जम्मा गर्ने अनि त्यो पैसा लिएर आएर अनि चितवनमा वालिङमा बुटौलमा पोखरामा घडेरी किन्ने तर आफ्नो ठाउँमा लगानी नगर्ने एउटा प्रवृत्ति छ. अब हामीले त्यसलाई कसरी लगानी गर्न सकिन्छ? अब त्यहाँ गाउँ गाउँमा पर्यटकहरू गइसकेपछि त त्यो चित्त खपत हुन्छ नि त. त्यो कुरालाई हामीले उत्पादन गर. अब हामीले स्थानीय तहले पनि अहिले चाहिँ जस्तै ब्याधीले सुरु गरेका छ कृषि एम्बुलेन्स बनाउने, किसानले उत्पादन गर्यो भने त्यो चाहिँ के अरे पालिकाले उठाइदिइहाल्ने. हामी त्यो चाहिँ पालिका स्तरमा पनि अहिले चाहिँ छलफल चलाइरहेछौँ. त्यसका लागि प्रदेश सरकारले के सपोर्ट गर्ने, त्यसका लागि सहकारीबाट कस्तो किसिमको सपोर्ट गर्ने, त्यसबाट कस्तो किसिमको समूहहरू बनाएर काम गर्ने, यी कामहरू हामीले सुरु गरेका छैनौँ. तपाईँले यी काम कसले गरेका छ? यी काम जहाँ नेकपा एमालेको प्रतिनिधि निर्वाचित भएको छ त्यसले गरेका छ. उनै जनतासँग जोडिएको छ. त्यो कुरा त आज अरू राजनीतिक पार्टीहरूले देखाएका छन् नि त. त्यही भए हुनाले उनीहरूले चाहिँ अब त्यो काम गरेर होइन, त्यो सकारात्मक प्रतिस्पर्धा गरेर होइन, त्यो राम्रो गरेर होइन. अहिले हामीले सुन्दैछौँ टेलिभिजनबाट चाहिँ के अरे सरकारमा बसेका चाहिँ के अरे सरकारका चाहिँ के अरे सहभागी चाहिँ पार्टीका नेताहरूले एमालेलाई चाहिँ जहाँ भेटायो त्यहीँ कुट भनेर भन्यो. त्यो कस्तो किसिमको चाहिँ भनौँ न, जो प्रतिपक्षमा छ, जो चाहिँ अपोजिसनमा छ, ऊ जनतासँग जोडिएको छ, उसले जनताका चाहिँ समस्याहरू बुझेको छ, उसले जनतासँग जान्छु भनेको छ, अनि सत्तामा बसेकोले चाहिँ अनि चाहिँ भनौँ न उसको ईर्ष्या गरेर कुट भनेको छ. त्यसैबाट थाहा हुन्छ नि त. अब त हामीले नयाँ संविधानसँगै हामीले झन् कार्यकर्तालाई नि भनेका छौँ, तिमीले संविधान विरोधी कुनै पनि काम नगर, तिमीले चाहिँ बिचौलियाको काम पनि नगर, तिमी चाहिँ जनता कुनै पनि अपारदर्शी काम पनि नगर, तिमी अनुशासित भएर जनतासँग श्रमसँग तिमी जोडियो, त्यो नै बल्ल एमालेको कार्यकर्ता हुनसक्छ भनेर त हाम्रो अहिले संविधानमा प्रस्तावले पनि त पारित गरेको छ. तर त्यो हेरिदिनुहोस् त, त्यो अरू कुन राजनीतिको दलको कार्यक्रममा छ ल भन्नुहोस् त. हस् अन्त्यमा जहाँ जाँदै अब पर्वतको विशेष त तपाईँले जुन जहाँबाट चाहिँ नि पटक पटक निर्वाचित भएर आउनु भएको छ त्यहाँका जनतालाई जिज्ञासा छ अबको निर्वाचनमा विकास लम्सालको पोजिसन के हो भन्ने. त्यो त के छ भने मैले लगातार चाहिँ त्यहाँ 30-40 वर्षदेखि म राजनीतिमा क्रियाशील छु. म सानो गाउँ स्तरको म गाविस अध्यक्षदेखि म संविधान सभाको सदस्यदेखि प्रदेशको मन्त्रीसम्म मैले एउटा चाहिँ राजनीतिमा राजनीतिक पार्टीमा होइन मैले चाहिँ देशको सेवा गर्ने तिनै ठाउँमा अवसर पाएँ. मैले स्थानीय तहमा बसेर नि 5 वर्ष काम गरेँ. म त्यो बेलामा स्थानीय तहको पनि अब जिल्ला परिषदमा होइन म सबैभन्दा चाहिँ के अरे पालिकाको तर्फबाट प्रतिनिधित्व गरेर म बोल्थेँ. म संविधान सभामा पनि त्यहाँबाट चाहिँ म निर्वाचित भएर संविधान बनाउने पनि मैले अवसर पाएँ र मैले संस्थापक प्रदेशको मन्त्री भएर पनि काम गर्ने अवसर पाएँ. म तिनै ठाउँमा काम गर्दाखेरि कहीँनिर पनि मैले चाहिँ के अरे अप्रिय काम गरिनँ, कहीँनिर पनि मैले क्वेसन उठ्ने काम गरिनँ. र त्यसकारण मेरो चाहिँ राजनीतिमा जनताले अब पार्टीले जनताले के गर्छन् भन्ने कुराको मेरो परीक्षण पनि हुन्छ त्यहाँ. अब म अहिले पनि क्रियाशील छु र म अहिले पनि म जनताको बिचमा म पटक पटक पार्टीका आफ्ना आन्तरिक प्रतिस्पर्धामा होस्, महाधिवेशनमा होस्, किन जुनसुकै निर्वाचनमा होस् म अब्बलै साबित भएको छु भने म अब म अहिले पनि अझ त्यहाँ पर्वत विकासमा केही आधारहरू निर्माण भएको छन् ती कामहरूलाई टुङ्गोमा पुर्याउनको निम्ति, ती कामहरूलाई जनताबाट चाहिँ के अरे राष्ट्रसम्म के अरे संसदसम्म ल्याउनका लागि मेरो आवश्यकता भयो भने म त्यहाँ अगाडि सर्छु. त्यो मेरो चाहिँ दावा रहन्छ होइन. त्यो त पार्टीले के गर्छ टिकट दिनु पऱ्यो अनि पार्टीले टिकट दिइसकेपछि फेरि प्रतिस्पर्धामा जानु पऱ्यो अनि प्रतिस्पर्धाबाट जनताले मलाई अहिलेसम्म मलाई पर्वतको कुनै पनि घरमा कुनै पनि व्यक्तिसँग फलानु को हो भनेर चिनाउनु पर्दैन. मैले गरेका कामहरू मैले अहिलेसम्म आफूले गरेको कामको मैले त्यति धेरै प्रचार गरेका छैन. मैले गरेका कामहरू डकुमेन्ट्री बनाएर लिएर गयो भने पनि मैले चाहिँ बोल्नै पर्दैन, कामले बोल्छ. तपाईँले गाउँ गाउँमा गएर सोध्नुहोस् त, सानो एउटा मन्दिर बनाएर रहेछ भने पनि, सानो एउटा धारो बनाएर रहेछ भने पनि, राम्रो एउटा ठुलो सडक बनाएर रहेछ भने पनि, राम्रो चाहिँ के अरे प्रत्येक गाउँमा चाहिँ व्यवस्थित बिजुली बत्तीहरू चाहिँ बल्याएर रहेछन् भने पनि त्यो कसको चाहिँ के अरे नेतृत्वमा भएको, कसको पहलमा भएको, कसको सहयोगमा भएको त्यो जनताले नै ती कुराहरू बोल्ने छ. अब मैले पटक पटक भनेको अहिले पनि मैले सानो आफ्नो जे आफूसँग जति पुँजी छ, आफूसँग जस्तो किसिमको स्किल छ, आफूसँग जुन किसिमको श्रम गर्न सक्ने चाहिँ के अरे आफूसँग चाहिँ के अरे त्यो क्षमता छ त्यही अनुसारको काम थालौँ भनेर म सधैँ श्रमलाई प्रोत्साहित गर्ने, उत्पादनसँग जोडिनका लागि प्रोत्साहित गर्ने, उनीहरूले गरेको उत्पादनलाई चाहिँ कसरी मार्केटिङ गर्न सकिन्छ, बजारसम्म ल्याउन सकिन्छ भनेर जनप्रतिनिधिहरूको बिचमा छलफल गर्ने ती कामहरू चाहिँ अहिले पनि हामीले चाहिँ हरेक चाहिँ के अरे कार्यकर्तासँग हरेक आम जनतासँग छलफलमा जाँदाखेरि मैले सधैँ त्यही कुराको चिन्ता गर्छु.
मलाई साथीहरूले भन्ने गर्नुहुन्छ, जहिले सुकै चाहिँ खालि विकासको कुरा मात्र गर्ने, जहिले सुकै फेरि कामको कुरा मात्र गर्ने, जहिले सुकै चाहिँ के अरे तपाईँले भन्नुहोस् न, यसरी तिस तिस वर्षसम्म यसरी चाहिँ भनौँ न लगातार कति धेरै नेताहरूलाई हामीले चाहिँ के अरे भनौँ न कति धेरै चाहिँ ठुल्ठुला कुरा गर्ने, ठुल्ठुला चाहिँ के अरे कुरा गर्ने र जवाबदेहिताका कुरा गर्ने, एकदम जनताका कुरा गर्ने कति लिडरहरू चाहिँ कहाँ पुग्नुभयो आज भन्नुहोस् त? हामी निरन्तर जनताको सेवामा छौँ, जनताले त त्यो कुराको त मूल्याङ्कन गर्ला नि त, त्यसको मूल्याङ्कन चाहिँ त गर्ने त निर्वाचनै हो, त्यो त्यसको चाहिँ के अरे मूल्याङ्कन गर्ने त पार्टी नै हो। मलाई लाग्छ त्यो चाहिँ के अरे त्यो मूल्याङ्कन चाहिँ सही हुन्छ भन्ने कुरामा म विश्वस्त छु। म अझै पनि काम गर्नका लागि म चाहिँ के अरे जनताप्रति म अझ थाकेको छैन, मैले अझै पनि सुरु आफूले सुरु गरेका सडकहरूलाई कालो पत्रे गरेर, आफूले चाहिँ सुरु गरेका चाहिँ के अरे खानेपानीका योजनाहरूलाई पुरा गरेर, आफूले अझै पनि त्यहाँ आवासीय दुई चारवटा स्कुलहरू खोलेर, आज अझै पनि हामीले त्यहाँ प्राविधिक विद्यालयहरू खोलेर त्यहाँको युवाहरूलाई त्यहीँ कमाउने, त्यहीँ रमाउने, त्यहाँको उत्पादनलाई चाहिँ के अरे बजारसम्म पुर्याउने, पर्वतको आफ्नो एउटा भिन्दै परिचय, भिन्दै पर्वत एउटा सानो जिल्ला भए पनि एउटा समृद्ध जिल्ला हो, एउटा त्यहाँको चाहिँ विकसित जिल्ला हो, र एउटा त्यहाँको प्रत्येक चाहिँ के अरे घर घरसम्म चाहिँ के अरे पर्वतीयहरूले आफ्नै घरमा तरो खोलेर गाडी राख्छन् भन्ने बनाउने मेरो चाहिँ इच्छा छ। अब यो अब तपाईँले जुन एउटा इच्छा राख्नु भएको छ, जुन शुभेच्छा छ, त्यो जनताबाट अनुमोदन हुने कुरा छ, त्यो तपाईँले अघि नै भन्नुभयो, जनताको कुरा र पार्टीको कुरा भयो, यहाँलाई शुभकामना छ। कार्यक्रममा आइदिनुभयो, समग्र राष्ट्रिय राजनीति गण्डकी प्रदेशको चाहिँ हजुरको कार्यकालमा भएको जुन कार्य सम्पादन र पर्वतको विकासको सन्दर्भमा हामी केन्द्र टुवाएर सम्वाद गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मलाई यो मौका दिनुभएकोमा, तपाईँलाई धेरै धेरै धन्यवाद। अझै दस मिनट कार्यक्रम सन्दर्भ विशेष आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो संविधान सभा सदस्य तथा गण्डकी प्रदेशका निवर्तमान उद्योग पर्यटन वन वातावरण मन्त्री विकास लम्साल हुनुहुन्थ्यो। उहाँसँग हामीले समसामयिक राजनीति र गण्डकी प्रदेशमा उहाँले आफ्नो मन्त्री भएको जुन कार्यकाल छ त्यसमा गर्नुभएको कार्य सम्पादन र पर्वतको विकासको सन्दर्भमा पनि केन्द्रित रहेर सम्वाद गऱ्यौँ। तपाईँसँग सन्दर्भ विशेषको अर्को श्रृङ्खलामा फेरि अर्को एकजना अतिथिसहित आउने नै छु। त्यति दिनजेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त, नमस्कार।